अनि यस्तो छ अब त्यो पदको हिस त्यो पदको गरिमा अनि पदको चाहिँ हाम्रो उसको हिसाबले पनि कुनै पनि राजनीतिक दलको पदमा रहेको व्यक्ति त्यो पसन्द नहुने हुन नहुने भन्ने जुन थियो एउटा नेकपा एमालेको एउटा विभागकै सदस्य भएर काम गरिरहेको व्यक्ति जसरी अहिले सार्वजनिक रूपमा यो आइरहेको छ सञ्चार माध्यममा विभिन्न सामाजिक सञ्जालहरूमा र यो पुष्टि गर्ने खालको जुन कन्टेन्टहरू आइरहेका छन् यति हुँदाहुँदै अब यसलाई ढाँट्ने कुरामा चाहिँ फेरि म होइन ऊ होइन भनेर अथवा नेकपा एमालेको त्यही विभागको प्रमुखले यो उहाँ हुनुहुन्न भन्ने टाइपको कुरा गर्ने भन्दाखेरि पनि धेरै कुरा आइसकेको छ धेरै कुराहरू यो यसको पुष्टि गर्ने खालको कन्टेन्टहरू पनि आइसकेका छन् त्यसैले अब नेकपा एमाले पनि उहाँको बारेमा प्रश्न पार्नु पऱ्यो उहाँ हुनुहुन्छ र हामीले सगर्व उहाँलाई हामीले यसमा राखेका हौँ भन्न सक्नु आँट गर्नु पऱ्यो यसको ठाउँमा अर्को कोही चाहिँ फेरि नयाँ डमी क्यारेक्टर खडा गर्नुपर्ने उपयुक्त हुँदैन नेकपा एमाले पनि आफ्नो क्रेडिबिलिटीलाई पनि हामी उहाँ हुनुहुन्थ्यो हामीले राखेका हौँ भन्ने कुरा गरेर उहाँहरूले बरु उहाँलाई राजीनामा गर्नलाई मार्ग प्रशस्त गराउन सक्नुपर्छ नेकपा एमाले होइन भने नेकपा एमाले यो चाहिँ यो कम्बल ओढेर घिउ खाने काम नेकपा एमाले गर्नु हुँदैन र यदि इनकेस उहाँले छोड्नु भएन भने सरकारले इफ बट केही पनि नभनिकन उहाँलाई गभर्नरबाट हटाउनुपर्छ।